हाम्रा चित्रकार तथा कलाकार युमेन हाङ सरले केही यो चित्रहरू कोर्नुहुन्छ, त्यसको विषयमा उहाँले केही कुराहरू बोल्दै हुनुहुन्छ। युमेन सर, तपाईँलाई खेङयुङ युट्युब च्यानलमा स्वागत छ। हजुरले त्यो हजुरले बनाउनु भएको त्यो चित्रको विषयमा, नक्साको विषयमा चाहिँ केही व्याख्या गरिदिनुहोस् न। हुन्छ, यो चाहिँ धन्यवाद ज्यादा छ। यो चाहिँ खासै मानव आकृति आकृति हो होइन, आमा त्यति अब जे दिमागको भागमा चाहिँ मान्छेको दिमागको भागदेखि माथि चाहिँ नट बल्टुहरू यो मिसिनेरी औजारहरूको एउटा किसिमले छरपष्ट भएको देखाएको छु। खासमा चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने मान्छे दुईवटा कुरामा युद्ध लडिरहेको छ, एउटा दिमागसँग एउटा अनि अर्को हृदयसँग है। हजुर, अब दिमाग र हृदयको दुईवटा प्रश्न चाहिँ यतिखेर विशेष मान्नु लडा छ संसारभर। किन भन्दाखेरि चाहिँ दिमागले भन्छ सधैँ अब बुद्धिको कुरा, अब तर्कको कुरा, बौद्धिकताको कुरा, अब शिक्षाको कुरा गर्छ, तर हृदय भन्ने कुरा चाहिँ अहिलेको समयमा बिस्तारै बिस्तारै कमजोर कमजोर हुँदै गइरहेको अवस्था छ। जस्तो कि मान्यो मान्छेको हृदय करुणा माया दया भन्ने कुरा बिस्तारै बिस्तारै साँगुरिँदै साँगुरिँदै गइरहेको छ, जसको कारण चाहिँ यो भौतिक विकासको कारणले गर्दाखेरि हो। यो संसारमा जति पनि चिजहरू विकास हुँदै गरेको छ त्यसको कारणले गर्दाखेरि हो। र हरेक मान्छे पनि अहिले खालि दिमागको कुरा मात्र गर्छन्, खालि एजुकेसनको कुरा होइन, बौद्धिकताको कुरा, अनि जान्ने नजान्नेको कुराहरू, अनि धनी सम्पन्नको सम्पन्नताको कुराहरू, अनि शक्तिको कुराहरू। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मान्छे त्यो विकासको कुराहरूले गर्दाखेरि मान्छे एक किसिमले हेर्दाखेरि अप्राकृतिक रूप मानव जस्तो पनि, यान्त्रिक मानव जस्तो पनि, जस्तै म त मान्छे हुँ तर के भने म यान्त्रिक मानव जस्तै अहिले भइरहेको अवस्था छ क्या। किनकि म आफ्नो खुसीले हिँड्न सक्दिनँ यो समाजमा, कसैले मलाई अन्डरमा राखेर चलाइरहेको जस्तो भान हुन्छ। जस्तै कि अब एउटा कर्मचारी अफिसमा जानु पऱ्यो भने खालि एउटा हाकिमको कारणले गर्दाखेरि दिनभरि तनावमा बस्नुपर्ने हुन्छ, हाकिमको इसारामा चल्नुपर्ने अवस्था हुन्छ भनेपछि त्यो त साँच्चीकै उसको वास्तविक मान्छे भएन नि त। त्यो त कसैले चलाइरहेको माथि एउटा कसैले उसलाई चाहिँ ह्यान्डलिङ गरिरहेको मान्छे भयो। त्यसले गर्दाखेरि मैले चाहिँ हरेक मान्छे चाहिँ अहिलेको समय चाहिँ यान्त्रिक मानव जस्तो निर्माण भइरहेछ। र अर्को कुरा, मान्छेको जुन हुनुपर्ने जुन गुण छ प्रेम करुणा भन्ने कुरा छ, त्यो चाहिँ बिस्तारै बिस्तारै साँग गरिँदै खालि दिमागलाई मात्र माथि फराकिलो अवस्थामा पुर्याइरहेको छ भन्ने सन्देश हो। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरू अहिले खुसी छैन, यहाँ यो पेन्टिङ अपूर्ण छ, पूर्ण छैन, किनकि यहाँ मैले हृदय पनि बनाएको थिएँ। यो चाहिँ अलिक भने जस्तै बनाउन नसकेर मैले मेटेको हो। अनि यो चाहिँ एउटा कमलको फुल छ, स्याम्पल राखेको थियो, स्याम्पल राखेको, किनकि मान्छे चाहिँ अब जस्तै फुल जस्तो भएर हाँस्न रमाउन फक्रन नसकेको अवस्था छ, जसलाई चाहिँ माथिहरूलाई चाहिँ हरेक भौतिक कुराहरूले चाहिँ मान्छेलाई राज गरिरहेको छ भन्ने कुरा हो। हजुर, केही यो बोलिरहेको छैन, चित्र चाहिँ आफै बोल्छ भन्ने पनि भनाइ छ। जे होस्, सरको यो निकै राम्रो दार्शनिक कुरा लाग्यो, हजुरलाई धन्यवाद सर, धेरै धन्यवाद। र यो खेङ च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू, हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु भिडियो हेर्नुभएकोमा, र खेङयुङ युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भनी म अनुरोध गर्छु। यहाँहरू सबैलाई धन्यवाद।